हाई एभ्रीवान, म चाहिँ अलिकति गर्मी भइरहेको छ अहिले मलाई चाहिँ, किन भन्दाखेरि म अलिकति साइकल चलाएर आएको जङ्गलतिर, अनि अहिले चाहिँ म जङ्गलमै छु एन्ड आइएम सुटिङ दिस भिडियो. आजको मेरो भिडियोको टपिक चाहिँ के छ भन्दाखेरि, लेट्स गो डिरेक्ट टु द टपिक. आज मेरो भिडियोको टपिक भनेको चाहिँ वाट सुड बी इन्क्लुडेड इन मोटिभेसनल लेटर. मैले अलरेडी मैले प्रिभियस भिडियोहरूमा भनिसकेको छु कि तपाईँलाई प्रोसेस चाहिँ आफै गर्नुहोस् भन्ने हुन्छ, डु इट युर सेल्फ. त्यसको लागि मैले चाहिँ आई वुड लाइक टु सेयर सम अफ द एक्सपिरियन्स रिगार्डिङ मोटिभेसनल लेटर. होइन, मोटिभेसनल लेटरमा चाहिँ होइन जुन द वर्ड छ मोटिभेसन, होइन तपाईँलाई जर्मनी आउनको लागि अथवा कुनै विदेश जानको लागि चाहिँ केले मोटिभेट गरे त, वाइ युआर मोटिभेटेड. होइन, तपाईँलाई जर्मनी गएर पढ्ने, यहाँ आएर पढ्ने चाहिँ के कारणले मोटिभेट गर्यो र भन्ने कुराहरू चाहिँ इन्क्लुड हुनुपर्छ डेफिनेटली. अनि मोटिभेसनल लेटरमा अर्को एउटा कुरा, के कुरा महत्त्वपूर्ण कुरा इन्क्लुड गर्नुपर्छ भनेपछि, तपाईँको इन्टेन्सन जे भए पनि, नो म्याटर इफ यु वान्ट टु स्टे हियर ओर इफ यु वान्ट कम ब्याक टु ओर इफ यु वान्ट टु गो ब्याक टु अर कन्ट्री, बट द मोस्ट इम्पोर्टेन्ट थिङ इट्स include that you, after your graduation, you go back to your own country. For example, padhisakepachi chai ma Nepal nai janchu bhanne chai euta chai hunu parcha, haina, kina bhandakheri Nepal lai pani chahiyo ni ta, hami jasto educated manche haru, hami jasto ma jasto nabhanam, hami jasto educated manche haru Nepal lai dherai nai important cha, dherai nai chahiyeko cha. Tesaile ma padhisakepachi chai ma Nepal farkinchu, ma Nepal ma kehi garchu, mero vision yesto cha उस्तो छ भनेर चाहिँ लेख्नुपर्छ. अनि त्यो अब मोटिभेसनल लेटर पढिराख्नुपर्ने सबैलाई त थाहा नै हुन्छ, आफ्नो अब स्टोरी होइन, जुन जो मान्छेले पढ्छ तपाईँको थाहा हुन्छ यो मान्छे त्यस्तो यस्तो भनेको कुरा. तर त्यही पनि डेफिनेटली थाहा भए तापनि, जस्तो जे भए तापनि, इन्क्लुड हुने कुराहरू इन्क्लुड नै गर्नुपर्छ होइन. त्यसैले मोटिभेसनल लेटरमा तपाईँलाई त्यो हाउ टु राइट मोटिभेसनल लेटर, वाट सुड बी इन्क्लुडेड भन्ने कुरा, त्यो यु क्यान फाइन्ड इच एन्ड एभ्री इन्फर्मेसन इन युट्युब. होइन, सबै कुरा युट्युब, गुगल सबैमा पाइन्छ, तर त्यही पनि इम्पोर्टेन्ट कुराहरू नछुटाउनु पर्ने कुराहरू चाहिँ त्यस्तो कुराहरू चाहिँ हुन्. द्याट्स वाइ आइ एम मोटिभेटेड टु गेट अ हायर एजुकेसन. आई वान्ट टु ब्रडन माई नलेज, माई एजुकेसन, एन्ड आई वान्ट टु गेट इन्टरनेसनल सर्टिफिकेट, आई वान्ट टु गेट इन्टरनेसनल experience, that's why I want to go to abroad. Haina bhanne kura haru chai include garnu parcha. Yeah, so if you have any question regarding applying abroad, then feel free to share your experience, feel free to ask me as far as possible. I would be happy to help you. Yeah, thank you so much for watching. See you in the next video.